हेलो नमस्ते विद्यार्थी भाइ बहिनीहरू। हामीले पपुलेसन ग्रोथ कम्प्लिट गऱ्यौँ। अब हामी नयाँ युनिट्समा प्रवेश गऱ्यौँ। कम्पाउन्ड डिप्रिसिएसन भन्नाले अब कुनै पनि चिजहरू हामीले खरिद गर्दा र त्यसलाई प्रयोग गरिसकेपछि त्यसलाई पुनः बिक्री गर्दाखेरि सुरुमा खरिद गरेको भन्दा अधिकांश वस्तुहरूमा जग्गा बाहेक, ल्यान्ड बाहेक अधिकांशमा चाहिँ के हुन्छ त हामीले भाउ घटेर बेच्नुपर्ने हुन्छ। जस्तै एउटा मोटरसाइकल 3 लाख रुपियाँ राखेर किन्यो र त्यसलाई केही महिना प्रयोग गरिसकेपछि अथवा केही वर्ष प्रयोग गरिसकेपछि फेरि हामीले त्यसलाई 3 लाखमा त बेच्न सक्दैनौँ नि त। त्यसलाई हामीले घटेर बेच्नुपर्ने हुन्छ। मतलब त्यसको भ्यालु चाहिँ डिप्रिसिएट हुन्छ र त्यो चाहिँ अब कम्पाउन्ड डिप्रिसिएट भएर गएको हुन्छ। जस्तै 1 वर्ष चढेर बेच्दाखेरि 5000 घट्यो भने अर्को वर्ष अझ त्योभन्दा नि बढी घट्नुपर्ने अवस्थाहरू आउँछ। यस्तो किसिमको भ्यालु डिप्रिसिएट हुनेलाई चाहिँ नै कम्पाउन्ड डिप्रिसिएसन भन्छ। यसमा पनि हामीले अब इनिसियल पपुलेसन भनेको जस्तै ओरिजिनल भ्यालुलाई पी मान्न सक्छौँ। ओरिजिनल भ्यालु भन्नाले कुनै पनि चिज ब्रान्ड किन्दाखेरिको भ्यालु, नयाँ किन्दाखेरिको भ्यालु। अर्को छ पीटी भन्ने, जस्तो पपुलेसन आफ्टर टाइम भने जस्तै भ्यालु आफ्टर टी इयर्स। भ्यालु आफ्टर टी इयर्स भनेको मतलब चाहिँ यो चाहिँ भ्यालु आफ्टर डिप्रिसिएसन। अनि अर्को रेट त आर भइहाल्यो अनि टाइम टी। अब यसको फर्मुला चाहिँ डिप्रिसिएट भएको कारणले पीटी भनेको चाहिँ P1 माइनस आर बाई 100 टु द पावर टी। हेरी यहाँनिर माइनस, जस्तो पपुलेसन डिप्रिसिएसनमा पनि माइनस लाग्थ्यो भने यसमा त झन् माइनस नै हुने भयो। यति मात्रै हो। यो एक्सरसाइज पनि गाह्रो छैन। यसको हामी केही क्वेसनहरूको एन्सर गर्नेछौँ आज। अब सुरुको क्वेसन रहेको छ, द ओरिजिनल भ्यालु अफ इलेक्ट्रिक हिटर इज ₹3000 if its value is depreciated by 10% per year। यसको मतलब हरेक वर्ष 10% ले यसको भ्यालु डिप्रिसिएट भएर जान्छ भने फाइन्ड इट्स भ्यालु आफ्टर 3 years। 3 वर्षपछि यसको भ्यालु कति हुन्छ भनेर सोधेको छ। भनेपछि यसको सोलुसन हियर ओरिजिनल भ्यालु भनेको यो सुरुको भ्यालु छ जुन 3000, त्यो भनेको पी भयो। P इक्वल टु ₹3000। रेट अफ डिप्रिसिएसन रेट दिएको छ R इक्वल टु 10% टाइम 3 years। टाइम 3 years। अब हामीले आफ्टर 3 years को टाइम निकाल्नु पर्यो। We have PT equal to P1 minus R by 100 to the power T। अब यहाँ P3 लेखिदिने भयो भने हुन्छ। P भनेको 3000, 1 minus R is 10 by 100 to the power 3। 3000। अब यसलाई क्यालकुलेसन गरौँ। 1 minus 0.1 to the power 3। अब यो सबट्र्याक्ट गर्दाखेरि 0.9 to the power 3। अब क्यालकुलेटर प्रयोग गरौँ।
अब एकैपटक निकाल्न पनि सकिन्छ 0.9 to the power 3 0.9 to the power 3 is equal to this multiply by 3000 is equals to 2187. This is the cost of heater after 3 years. Thus, the cost of heater after 3 years. तपाईहरुको लागि यो दोस्रो क्वेशन रहेको छ. A farmer sold a tractor for rupees 1,60,000 after using 2 years. If he purchased it for rupees 2,50,000, what is the depreciation rate? Farmer ले 1,60,000 मा सेल गरे आफ्टर 2 years. 2 वर्षपछि 1,60,000 मा बेच्यो. तर उसले किनेको के थियो त 2,50,000 मा थियो भने रेट सोधेको छ. भनेपछि यसमा ओरिजिनल प्राइस इज दिस है which farmer purchased the tractor. उसले किनेको ओरिजिनल प्राइस भयो. दिस इज द प्राइस आफ्टर 2 years भनेपछि टाइम 2 भयो. हामीलाई चाहियो द रेट अफ डिप्रिसिएसन. हियर ओरिजिनल प्राइस of tractor P is equal to rupees 2,50,000 है. अनि टाइम छ T is equal to 2 years and cost of tractor after 2 years. Two years भनेको P2 is equal to rupees 1,60,000 छ भने हामीले रेट निकाल्नु पर्यो. We have PT is equal to P 1 minus R by 100 to the power T. PT भनेको P2 हो. It's equal to P 250,000 minus R is which we have to find R by 100. Time is 2 years or its value is 160,000 equals to 2,50,000. 1 minus R by 100 to the power 2. अब यसलाई क्याल्कुलेसन गरौँ. और 160,000 1,60,000 divide by 2,50,000. 2,50,000 is equals to 1 minus R by 100. यो त कट गर्दै नि भयो. 4 वटा 0 अब यो स्क्वायर छ हटाइदिम रुट आउने भयो. 16/25 equals to 1 minus R by 100. 16 square root 4. 25 square root 5 equals to 1 minus R by 100. ये माइनस लाई राइट हैंड साइड में ले जाऊँ. R by 100 equals to 1 minus 4/5. R by 100 equals to LCM is 5. 5 minus 4
or r by 100 equals to 1 by 5 or r is equal to, on cross multiplication 100 by 5 cancel 20, therefore r is equal to 20%. Therefore, what is the depreciation rate? Thus, the depreciation rate is 20%. आजको थर्ड क्वेश्चन रहेको छ, द प्रेजेन्ट भ्यालु अफ एन अपार्टमेन्ट फ्ल्याट इज रुपिज 20,48,000 if the rate of compound depreciation is 15% per year. How many years the value of the apartment flat will be 12,57,728. Find it. अब अहिलेको भ्यालु चाहिँ अपार्टमेन्टको 20,40,000 छ, डिप्रिसिएट रेट छ 15%. अब कति वर्षमा चाहिँ त्यो फ्ल्याट अपार्टमेन्टको भ्यालु चाहिँ, कस्ट चाहिँ रुपिज 12,57,728 हुन्छ भनेर सोधेको छ है त. कति वर्षमा भनेपछि हामीले टाइम सोध्यो. अब हामीलाई ओरिजिनल भ्यालु त छँदैछ हियर. Original value of apartment, ये P is equal to rupees 20,48,000. अर्को रहेको छ रेट is equal to 15%. अनि छ how many years the value of apartment flat will be. यो भनेको चाहिँ value of apartment after T years. अब थाहा छैन, त्यही भएर T years चाहिँ PT is equal to rupees 12,57,728. अब फर्मुला लगाऊं, T को भ्यालु निकालौं, which is the required time भइहाल्यो है. We have PT is equal to P 1 minus R by 100 to the power T. PT equals to 12,57,728. P 20,48,000. 1 minus R is given 15 by 100 time, which we have to find. 12,57,728 divided by 2,048,000 is equals to 1 minus 15 divided by 100 means 0.15 to the power T. अब यो डिवाइड गरौँ. One, 2, 5, 7, 7, 2, 8 divided by 2,048,000 is equals to, यसमा नि राउन्ड अफ गर्न हुँदैन, 614125 is equal to यो भयो 0.85. 1 minus 15, 0.155 is equal to 0.85. 1 minus 0.15, 0.85. अब यो
यसैको कुनै न कुनै पावर हुन्छ। यहाँ नि 5 छ, यहाँ पनि 5 छ भनेपछि 5 टाइम्स हुन्छ कि 2 टाइम्स हुन्छ कि कति टाइम्स हुन्छ हामी चेक गर्नुपर्छ है त। यसलाई 0.85 टु द पावर 2 अझै ठुलो आयो भनेपछि 0.85 टु द पावर 3 टु द पावर 3 के रहेछ हामी चेक गर्दै जाने। यसको लागि 0.85 टु द पावर 3 भन्नु र यो भन्नु एउटै हो। यहाँ जे छ त्यसैले राखेर स्क्वायर क्युब 4 पावर 5 गर्दै चेक गर्न सकिन्छ। 0.85 टु द पावर टी बेस इक्वल छ भने पावर पनि इक्वल भइहाल्छ। भनेपछि टी भनेको त कति आयो त 3 इयर्स आयो। भनेपछि त रिक्वायर्ड टाइम कति आयो त आफ्टर हाउ मेनी आवर्स भने रिक्वायर्ड टाइम थस द रिक्वायर्ड टाइम इज 3 इयर्स। त्यो रिक्वायर्ड टाइम जुन हाउसको कस्ट अपार्टमेन्टको कस्ट यतिबाट यतिमा पुर्याउने रिक्वायर्ड टाइम चाहिँ 3 इयर्स रहेछ। आजको लागि चौथो क्वेसन रहेको छ अ ल्यापटप डिप्रिसिएट इच इयर बाई 5% अफ इट्स बिगिनिङ भ्यालु। सुरुको मूल्यबाट चाहिँ ल्यापटप चाहिँ एभ्री इयर इच इयर 5%ले सधैँ हरेक वर्ष 5%ले डिप्रिसिएट भइरहेको छ। इफ द प्रेजेन्ट भ्यालु इज ₹95,000 अहिले 95,000 छ भने फाइन्ड द भ्यालु बिफोर 2 इयर्स। अहिले 95,000 छ भने 2 वर्ष अगाडि कति छ होला भन्छ। भनेपछि यो भनेको के भयो त प्राइस आफ्टर डिप्रिसिएसन। रेट यही भइहाल्यो, टाइम 2 इयर्स भयो। अनि हामीलाई चाहिँ चाहियो के त भन्दा भ्यालु बिफोर 2 इयर्स भनेको हामीलाई ओरिजिनल भ्यालु अफ ल्यापटप चाहियो। अब यसको सोलुसन हियर रेट इज इक्वल टु 5%। प्रेजेन्ट भ्यालु भनेको यो चाहिँ कस्ट अफ ल्यापटप आफ्टर 2 इयर्स हो। टु इयर्स यो भनेको P2 हो इक्वल्स टु ₹95,000। हामीलाई अर्को कुरा दिएको छ टाइम T इक्वल टु 2 इयर्स 2 इयर्स दिएको छ। अब वी हेभ हामी P निकाल्नु पर्यो। P भन्नाले ओरिजिनल भ्यालु अफ ल्यापटप अथवा बिगिनिङ भ्यालु एउटै कुरा हो। We have PT is equal to P1 minus R by 100 to the power T. PT is 95,000. P which we have to find 1 minus R is 5%. Time is 2 years. (0.05) P यो भनेको 0.95 स्क्वायर्ड 0.95 स्क्वायर्ड (0.9025 P यसको स्क्वायर गर्दा यो आयो। अब 95,000 divided by 0.9025 is equal to P. Therefore, P is equal to 95,000 divided by 0.9025.
इज इक्वल्स टू रुपीज 1,05,263.96। अब यहाँ चाहिँ नि राउन्ड अफ गरिदिनु भयो हुन्छ। यो चाहिँ कन्क्लुजनमा आयो लास्टमा, त्यस कारणले थस द बिगिनिङ भ्यालु अफ ल्यापटप was rupees 1,05,263.16 is the answer। यो अर्को पाँचौं क्वेसन छ तपाईहरुको लागि। यो अलिकति फरक छ। हेरौँ है त, यसमा त अर्निङको पनि कुरा गरेको छ। कोपिला पर्चेज अ भेहिकल्स फर रुपीज 2,40,000 भनेपछि यो त उसले किनेको भनेपछि यो त ओरिजिनल भ्यालु भइहाल्यो। बाई युजिङ दिस सी अर्न रुपीज 48,600। त्यो भेहिकल्सलाई युज गरेर उसले यति चाहिँ अर्न गर्यो, कमायो। इन 2 इयर्स, 2 वर्षमा यति कमायो। एन्ड सोल्ड इट at the rate of compound interest, compound depreciation, rate of compound depreciation of 8%। त्यस 2 वर्षपछि चाहिँ उसले 8% को दरले डिप्रिसिएट गरेर बेच्यो भनेपछि फाइन हर गेन अर लस। यति चाहिँ उसले कमायो ट्र्याक्टरबाट, त्यसपछि 8% को दरले डिप्रिसिएट गरेर बेच्यो जुन यतिमा किनेको थियो भने उसलाई कति फाइदा भयो भनेर भनेको छ है त। भनेपछि हामीले प्राइस आफ्टर डेप्रिसिएसन निकाल्नु पर्यो अथवा डेप्रिसिएटेड भ्यालु निकाल्नु पर्यो भनेर बुझ्नु पर्यो। पहिला प्राइस आफ्टर डेप्रिसिएसन निकाल्ने, त्यसपछि डेप्रिसिएटेड भ्यालु निकाल्ने कति हुन्छ, अनि उसले अर्न गरेकोसँग कम्पेयर गर्ने, त्यो गरेपछि उसलाई प्रफिट भयो कि लस भयो भन्ने कुरा थाहा भइहाल्छ है त। हियर original value of vehicles P is equal to rupees 2,40,000 time T is equal to 2 years, rate of depreciation rate is equal to 8%। अब price after depreciation निकाल दूँ। We have PT is equal to P1 minus R by 100 to the power T। P रहेको छ 2,40,000, 1 minus R is 8%, time is 2। 1 minus यो हुन्छ 0.08, यो रह्यो 0.92। अब क्याल्कुलेटर चाहिन्छ। 0.92 स्क्वायर 0.92 स्क्वायर into 240,000 is equals to, it is the price of tractor after depreciation 203,136 भनेपछि उसको ट्र्याक्टर त कति भयो त अब 2,03,136 रुपीजमा चाहिँ उसले बेचेको रहेछ भनेपछि डिप्रिसिएटेड भ्यालु कति हो त त्यो निकाल्नु पर्यो।
नाउ डिप्रिसिएटेड भ्यालु भनेको त P माइनस PT हो है। PT अथवा P2 लेख्दा पनि हुन्छ यहाँ P2। P भनेको 22,40,000 माइनस PT 2,03,136। यो सबट्र्याक्ट गरौँ। इज इक्वल्स टू 36,864। उसले चाहिँ यति चाहिँ डिप्रिसिएट भएछ र उसले अर्न गरेको एमाउन्ट कति छ त? अर्निङ एमाउन्ट इज इक्वल्स टू ₹48,600 भनेपछि डिप्रिसिएटेड भ्यालु भन्दा अर्निङ धेरै भएपछि त त्यहाँ के हुने भयो त? प्रफिट भयो। उसले आफूले कमाएको त्यो त्यही ट्र्याक्टर युज गरेर कमाएको पैसा चाहिँ के त डिप्रिसिएट भएको एमाउन्ट भन्दा धेरै भएको कारणले यसमा प्रफिट देखियो। भनेपछि के भयो त यसमा भने अर्निङ amount is greater than depreciated value. Therefore profit is equal to earning amount minus depreciated value. $48,600 minus 36,864 is equals to 48,600 minus 38,864 is equals to 11,736 is the answer. यो नै उसले प्रफिट कमाएको कन्क्लुजन हजुरहरूले लेखिदिनु भयो हुन्छ। यो तपाईहरुलाई 6औं क्वेशन रहेको छ। आफ्टर द भ्यालु अफ depreciation 4% and 5% in 2 years, the machine was sold for ₹14,168. Find the original value before 2 years. ओरिजिनल भ्यालु सोध्यो। दुईवटा चाहिँ यसमा चाहिँ रेट अफ डिप्रिसिएसन दिएको छ 2 इयर्सको भनेपछि यसलाई अब हामीले जुन कम्पाउन्ड इन्ट्रेस्ट र पपुलेसन ग्रोथमा यो डिफरेन्ट इन्ट्रेस्ट दिँदाखेरि अथवा डिफरेन्ट ग्रोथ रेट दिँदाखेरि जुन फर्मुला युज गर्यौं हामीले पनि यो डिप्रिसिएसन पर्सेन्ट पनि त्यस्तै किसिमको फर्मुला युज गर्छौं। हियर दिएको छ cost of machine after 2 years. ये भनेको P2 equals to ₹14168. अब rate of first year is equals to R1 equals to 4%. Rate of second year दोस्रो वर्षको रेट इक्वल्स टू 5%। अब यसको टाइम त 1 वर्ष 2 वर्ष भइहाल्यो। टू इयर्स। अब हामीले चाहिँ यसमा बिगिनिङ ओरिजिनल भ्यालु निकाल्नु पर्ने छ, मतलब P निकाल्नु पर्छ। We have PT is equal to P1 plus R1 minus R1 by 100, 1 minus R2 by 100। यसको भ्यालु जरुर राखौं। PT 14
पिटी अथवा P2 भनेर पछि भ्यालु राख्नु भयो नि हुन्छ। ल P2 इक्वल्स टु P1 माइनस R1 इज 4/100, 1 माइनस R2 means 5/100, P2 is 14,168, P जुन निकाल्नु पर्ने नै भयो यो भनेको 1 माइनस 0.04, यो भनेको 1 माइनस 0.05। यो सबट्र्याक्ट गर्दाखेरि 0.96, 0.95। अब यसलाई मल्टिप्लाई गरौँ। (0.96) into 0.95 equals to 0.912 P, or 14168 divided by 0.912 is equal to P. Therefore, P is equal to 14168 divided by 0.912 भनेपछि P is equal to 15,535.09। यो चाहिँ के भयो त अब ओरिजिनल भ्यालु of machine. Thus, the original value of machine is rupees 15,535.09. Answer. यो क्वेशन आजको लागि अन्तिम क्वेशन रहनेछ र यो सँगै कम्पाउन्ड डिप्रिसिएसनको हाम्रो एक्सरसाइज पनि सकिनेछ। क्वेशन हेरौँ है त। अन्जु रिसिभ रुपिज 2,430 by selling shares of financial company with 10% per year depreciation. After 2 years, how many shares of rupees 100 were sold before 2 years? यसमा चाहिँ के भयो त भने अन्जुले 10% डिप्रिसिएट भएपछि 2 वर्षमा 10% को दरले डिप्रिसिएट भएपछि उसले चाहिँ यति रुपैयाँमा शेयर बिक्री गर्यो 2,430 मा। भने अन्जुले बिफोर 2 इयर्स 2 वर्ष अगाडि रु 100 को दरले कतिवटा शेयर किनेको थियो भनेको छ। हाउ मेनी शेयर अफ रुपिज 100 वेयर सोल्ड फर 2 इयर्स। अन्जुको लागि त्यो शेयर चाहिँ 2 वर्ष अगाडि 100 को दरले कतिवटा बेचिएको थियो भन्नु र अन्जुले कतिवटा किनेको थियो भन्नु उस्तै नै हो। भनेपछि हामीले चाहिँ यसमा के निकाल्नु पर्यो त नम्बर अफ शेयर निकाल्नु पर्यो है त। ल यसमा हेरौँ। हियर यो के भयो त प्राइस आफ्टर डेप्रिसिएसन। प्राइस आफ्टर डेप्रिसिएसन यो भनेको कति वर्षमा 2 वर्षमा P2 इज इक्वल टु रुपिज 2,430 टाइम 2 इयर्स भइहाल्यो। त्यसपछि रेट अफ डेप्रिसिएसन 10%। फर्मुला लगाऊं, P निकालौं बिफोर डेप्रिसिएसन। $2,430 /
नभए एकचोटि पिटी लेखेर भ्यालु राख्नुभयो भने हुन्छ। हामीले P2 लेखेको छ। P2 इक्वल टु R मिन्स 10% बाई 100 टाइम इज 2 भयो। यसको भ्यालु रहेको छ 2430 P 1 माइनस 0.1 इक्वल्स टु P यो हुन्छ 0.9 यो भयो 0.81 P 2430 डिवाइड बाई 0.81 P therefore P is equal to rupees 2430 डिवाइड बाई 0.81 इक्वल्स टु 3000। यो भनेको के त ओरिजिनल प्राइस अफ सेयर। इक्वल टु रुपीज 3000। अब कस्ट अफ पर सेयर चाहिँ रुपीज 100 छ। भनेपछि we have number of shares is equal to original cost of shares by cost per share। cost per share भनेको रुपीज 3000 by 100 equals to 30। number of share is equal to 30 is the answer। Thank you everyone।